असार 15 धान दिवस राष्ट्रिय धान दिवस मनाउने दिन नेपालीहरूका लागि यो विशेष महत्वको दिन हो। मित्रहरू, नेपाल कृषि प्रधान देश हो। अहिले विभिन्न पेसामा मानिसहरू संलग्न भए पनि मेजोरिटी पिपल अथवा बढी जसो नेपालीहरू कृषि पेसामा नै संलग्न भएको देखिन्छ। 66% मानिसहरू कृषि पेसामा प्रत्यक्ष रूपमा संलग्न छन्। असार 15 नेपाली जनका लागि अत्यन्त महत्त्वपूर्ण दिन हो। हरेक वर्ष यो दिनको विशेष महत्त्व रहन्छ हामी सबैका लागि। यो दिन किसानको उत्साह, उमङ्ग र खुसीले भरिएको दिन। सबै किसानहरू खेतमा खुसी भएर गरा गरामा दिल खोलेर हाँस्ने, मानो रोपेर मुरी उब्जाउने दिन असार 15 दिन। असार 15 राष्ट्र धान दिवसका रूपमा नेपालभर मनाइन्छ। सामान्य श्रमिकदेखि मन्त्रीसम्मका विभिन्न तह र तबकाका मानिसहरू हेलाम्बे खेतहरूमा जम्मा भएर हिलो छापाछाप गरेर खेल्दै धान रोप्ने दिन हो असार 15। मित्रहरू, को ठुलो को सानो, को धनी को गरिब, सबै रमाउने दिन प्रकृतिकै सुन्दर नेपालीका लागि। आजकै दिनबाट धान रोप्ने कार्यक्रम सुरु हुन्छ। यस दिनलाई रोपाई पर्वको दिनका रूपमा पनि मनाइन्छ। वर्षा सुरु भएसँगै धान रोप्ने क्रम सुरु हुन्छ। मानिसहरू विभिन्न असारे लोकगीत गाएर धानको बिरुवा रोप्छन्। रोपारहरू बाउसीहरू हेलाम्मे पानीले छपाछाप गर्दै धान रोप्दछन्। वाह, कति राम्रो दृश्य, कति रमाइलो दृश्य, हेरिरहौँ जस्तो लाग्छ। केटाकेटीहरू रमाउँछन् खेतका गरागरामा, बुढाबुढीहरू खेतका आलीमा टुक्रुक्क बसेर बाल्यकाल सम्झिन्छन्। यो किसानहरूको महत्त्वपूर्ण पर्व अर्थात् लोक संस्कृति भित्रको नेपाली विशुद्ध मौलिक चाड हो असार 15। असार 15 दही चिउरा खाने जस्ता नामले पनि असार 15 महत्त्व बेग्लै छ। सबै मानिसहरू भेला भएर खेत खेतमा घर घरमा रमाइलो गरी असार 15 दही चिउरा खान्छन्। यो दिन आफ्नो खेतीपाती नभएकाहरू पनि अर्काको खेतमा गएर रमाइलोसँग हिलो छापाछाप गरी रमाउने गर्दछन्। बाल्यकालका सम्झनाहरू, विगतका कुराहरूलाई सम्झेर रोपारहरू विभिन्न असारे भाकाका गीतहरू मजाले साथी सङ्गीसँग रमाइलो गरी गाएको प्रसङ्ग पनि हामी भेट्छौँ। यसै गरी एकजना दिदीले गाएको गीत म यहाँ मेरो दर्शकहरूलाई राख्न चाहन्छु। दिदीको गीतले मलाई पनि मेरो बाल्यकालको याद आइरहेको छ। मित्रहरू, म सम्झन्छु मेरा गाउँले दिदीहरूले पनि कति मिठो मिठो भाकामा यसरी नै गीतहरू गाउनुहुन्थ्यो, म सुन्थेँ उहाँहरूलाई। कहीँ कहीँ गाउँभरिका मानिसहरू वा किसानहरू भेला भएर रमाइलो रमाइलो गरेको कुरा पनि म अहिले सम्झन्छु। वर्षायाम सुरु हुन्छ, आकाशमा कालो बादलले ढाक्ने क्रम सुरु हुन्छ। किसानहरू पानी परेसँगै धान रोप्छन्, उनीहरूमा खुसी भरिन्छ। सबै किसानहरूमा धान रोपी उत्सवका रूपमा मनाउने यो दिन नेपालीहरूका लागि विशुद्ध बेग्लै दिन, महत्त्वको दिन हो। मित्रहरू, असार 15 रोपाई जात्राको रूपमा पनि मनाइन्छ। किसानहरू घर घरमा दही चिउरा खान्छन्, रमाइलो गर्छन्। यो मानो रोपेर मुरी फलाउने दिन हो। हामी सबैका लागि यो दिन
विशेष हुन्छ। शहरका मानिसहरू पनि सबैजना आफन्तहरू भेटघाट भएर रमाइलो गरेर मिठो मिठो दही चिउरा खाएर यो पर्व मनाउँछन्। अझ म बाल्यकाल सम्झन्छु मित्रहरू, आमाले पकाएको दोपरे खाएर यसरी नै समूहमा बसेर खाएर हामीहरू रमाइलो गर्दथ्यौँ। कहीँ कहीँ त बेठी बजाएर, बेठी लगाएर अथवा नौमती बाजा बजाएर रोपाई गरिन्थ्यो, बेग्लै उत्सवको रूपमा मनाइन्थ्यो। त्यो बाल्यकालको याद मेरो दिमागमा अहिले पनि यत्तिकै आलो छ। हरेक मेहनती र परिश्रमी हातहरूले सफलता चुम्नुपर्छ। कृषिलाई क्रान्ति, कृषि क्रान्ति मार्फत आधुनिकी खेतीकरण गर्नुपर्दछ। यसैमा सबैको कल्याण र भलाइ हुन्छ। सम्पूर्ण कृषकहरूलाई शुभकामना।